वेलकम गाइज, आज यो हाम्रो ट्रिपको इन्डिया भिजिटको लास्ट दिनमा हामीले मर्निङदेखिबाट कामाख्या मन्दिरको दर्शन गर्नको लागि 5 बजे उठेर आएका थियौँ। बाई चान्स हामी 6:15 बजीतिर यहाँ आइपुगेका थियौँ, तर लाइन बस्दा बल्ल हेर्नु 12:15 भएको छ घडीमा अहिले। त्यति बेलासम्म हामी मन्दिरको दर्शन गरेर निस्केका छौँ र आजको ट्रिप भनेको हाम्रो पुरा दिन कामाख्या मन्दिर नै भिजिट गर्ने रहेको थियो भने अब लगभग सकिएको छ। अब यसपछि हामी ब्याक टु होटेल जाँदैछौँ। होटेलबाट लन्च गरिसकेपछि त्यसपछि हामी केही समय सपिङ गर्नेछौँ। सपिङ गरिसकेपछि बेलुका 5:15 बजेको ट्रेनको टिकट छ, ट्रेन चढ्नेछौँ र ब्याक टु नेपाल हुनेछौँ। वेलकम डन गाइज। आयो भाई बंदे लो भाई। ये हमारा मोटी दीदी है, हाथी दीदी। इसको भी बाय मेरा खजूरा भाई है, खजूरा। बाय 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 कदे। बाय।